ले आ पहचान और साधो पहले आ पहचानो पहले आ पहचान और साधो पहले आ पहचानो बिना कुछ पहले आ पहचानो रे साधो पहले आ पहचानो बोले सुब्रह्मण्य प्यारे की जय। सिंहासन में विराजमान युवा स्वरूप श्री राज श्यामा जी नैटा लाडले अंगना संपूर्ण सुंदर साथीहरु अनि विभिन्न ठाउँबाट पालन गर्ने महात्मजनहरु गुरुजनहरु सुंदर साथीहरु अनि भक्तजन प्रेमीजनहरु समस्त भक्तजनहरुमा मेरो तर्फबाट आन्तरिक हृदयबाट प्रेम प्रणाम भन्न चाहन्छु। राम इसे घर में आज हम लालदास हजुरबुवा को घर में साप्ताहिक सत्संग भइरहेको छ। यसमा हामीले धेरै नै हामीले ब्रह्म ज्ञानहरु ब्रह्म वाणीहरु को लाभ हामी उठाइरहेका छौं र उद्घोषक जिल्ला पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आन्तरिक हृदयबाट प्रेम प्रणाम भन्न चाहन्छु किनकि मलाई पनि एउटा राज्यको मेहर राज्यको कृपाले गर्दाखेरि नै मैले पनि त्यो छोटो समय हजुरहरूको सामु उपस्थित हुने एउटा माहौल मिलो जमघट मिलो र त्यसमा पनि म आफैलाई आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा नमस्तक हुँदै म यो दुई शब्द हजुरहरू सामु राख्न चाहन्छु। हाम्रो महात्माजीहरूबाट हामीले धेरै गहन अनि अध्ययन हामीले धर्मको बाटो धर्मको मार्ग अनि परमात्माको चरणमा प्राप्त गर्नको लागि के कस्तो साधना गर्नुपर्दछ भन्ने कुरा हामीले पाइसकेका छौँ र आशा छ हामी पनि त्यही मार्ग निर्देशनमा हामी पनि त्यही बाटोमा अवश्य हिँड्यौँ भने हामी अवश्य नै हामी सत्मार्गबाट हामी वञ्चित हुँदैनौँ। यस अर्थ यसको कारण यो हो कि सत्यबाट हामी वञ्चित हुँदैनौँ भन्नुको कारण यो पनि हो कि हामी कहिले पनि राज्यको चरण कमलबाट हामी टाढा रहँदैनौँ। त्यसै कारणले गर्दाखेरि म यो किरणतनको छोटो चौपाया किनकि यो त सबैलाई नै थाहा छ अपने हजुरहरू सामु राख्न चाहे पहले आप पहचानो रे साधु पहले आप पहचानो बिना आप चिने पारम ब्रह्म को कहुन कहिमे जानो। जब हामी इस मृत्यु लोकमा हामी जन्म लियौं ताकि हामीलाई मायाको बन्धनले हामीलाई केही पनि हामी थाहा थिएन पहिला तर बिस्तारै हामी हाम्रो चित्त मन बुद्धि अनि हामीले त्यो खोज्दै हाम्रो शारीरिक बनोट पनि अलिकति तन्दुरुस्त हुँदै गएपछि हामीलाई यो सोच विचार अनि हामीलाई त्यो मेहर सदाबाराजीले दिइरहनु भयो र हामीले परमात्माको
शरण प्राप्त गर्नको लागि के गर्नु पर्दछ त भन्दाखेरि पहिला त आफूले आफैलाई चिन्नु पर्दछ। म कहाँबाट आएको, मेरो जन्म यहाँ त भयो तर जन्मेपछि अवश्य नै मृत्यु छ, मृत्यु पश्चात मेरो घर कहाँ हो र जन्म यो जन्म रहन्जेल पनि मैले के गर्नुपर्दछ, राज्यको चरण कसरी प्राप्त हुनु हुन्छ भन्ने कुराहरूलाई हामीले ध्यान राख्नुपर्दछ। किनकि हाम्रो यो शरीर यो संसार पनि अमर छैन, एक दिन नाश भएर जान्छ, हामीले यसलाई छोड्नु पर्दछ। हेर्नुहोस् त, बाह्र महिनामा बाह्र ऋतु फेरिन्छन्, दिन त अहिले फेरिन्छ, एकछिन एकछिनमा समय फेरिरहेको हुन्छ, समयले हामीलाई कहिले पनि पर्खिँदैन। यो प्रकृतिले आफ्नो आफ्नै तालमा घुमिरहेका छन्। अहिले हावा चल्दैछ, एकछिनमा पानी पर्न सक्छ, पानी परिरहेको छ, एकछिनमा हिउँ पर्न सक्छ, यसको केही भर छैन। भन्नुको तात्पर्य के हो भने यो जीवनको पनि भर छैन। त्यसै कारणले गर्दाखेरि हामीले यो जीवन, मानव जीवन अमूल्य जीवन हो, तर पनि हामीले यसलाई बुझ्न सकेका छैनौँ। पहिला त हामीले आफूले आफूलाई पहिचान्नु पर्दछ र हाम्रो शरीरमा पनि मन, बुद्धि, चित्त, अहंकार अनि मात्रै आत्मा छ। हामीले जब हामीले यो तनलाई चिन्न सक्दैनौँ र हामीले कहिले पनि आफ्नो आत्मालाई चिन्न सक्दैनौँ। जब हामीले मन, बुद्धि, चित्त, अहंकारलाई चिन्दै चिन्दै यसलाई निहाल्दै अनि यसलाई हेर्दै हेर्दै गयो भने अनि त्यसभित्र पनि आत्मा रहेछ भन्ने कुरा हामीले प्राप्त गर्न सक्छौँ। यस अर्थ यो हो कि मन, चित्त, बुद्धि, अहंकारको रिलेसनसिप, यसको सम्बन्ध कहाँ छ त भन्दा यो संसारभन्दा बाहिर छैन। तर जब हामी आत्मसम्म पुग्छौँ नि, आत्मको सम्बन्ध भनेको यो संसारमा छैन। जति पनि हामीले धर्मशास्त्रहरू हामीले हेऱ्यौँ भने आत्मको सम्बन्ध त केमा केसँग छ भन्दाखेरि परमात्मासँग मात्रै छ। जब हामी आत्मालाई हामी राम्रोसँगले निहाल्न सक्छौँ ताकि यो आत्मा अझ अम्बर अविनाशी छ, तर यसको सम्बन्ध कोसँग छ त, अनि हामी परमात्माको सान्निध्यतामा हामी पुग्न सक्दछौँ। त्यसैले चौपाईमा भन्दछ, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आफै चिने पारम ब्रह्मको कहुँ न कहिमै जानु। पहिला आफूलाई चिन्न सकेन भने हामीले पक्कै पनि परमात्मालाई चिन्न सकिँदैन। त्यसैले हामीले अब यो आफूलाई चिन्नको लागि के गर्नुपर्दछ त भनेको साधन गर्नुपर्दछ। जसले आफूले आफूलाई साधन गर्दछ नि भनेको सत्य कुरालाई धारण गर्दछ, सत्कर्म गर्दछ अनि भजन सत्सङ्गमा सदाबार आफ्नो चित्त लगाइरहन्छ भने त्यो एउटा साधन हो। यहाँ साधु भनिएको छ, जसले साधना गर्छ, सत्मार्गको साधना गर्छ त्यसलाई साधु भनिएको। त्यसैले पहिले त आफूलाई चिन्नु अनि त्यस पछाडि परमात्मालाई हामी चिन्न सकिन्छ अनि आफ्नो आत्माको सम्बन्ध, म को हुँ, कहाँबाट आएको हो र म कहाँ जानु छ अवश्य हामीलाई थाहा हुन्छ। यो पहिला यो हामीले यसरी हेर्ने भने हामीभित्र पनि के छ त, अब तिन जुग त बितिसक्यो, यो भनेको कलिजुग हो, सत्य, द्वापर, त्रेता र कलिजुग। अब हामीभित्र पनि विभिन्न खालको राक्षसीपनहरू आइरहेको छ। जस्तै चार जुगमा राक्षसहरू हामीले सुन्न सक्छौँ। यो लोकमा विभिन्न खालको माया रूपी
दज्जालले घेरिरहेको छ। त्यो दज्जालहरु के भन् के हो भन्दाखेरि पहिला हामीले हेर्ने भने हिरण्यकश्यप हामीले एउटा उहाँको काम अहङ्कारले गर्दाखेरि एउटा राक्षसी रूप आयो, यति लामो थियो। त्यस पछाडि आएर हिरण्यकश्यप भयो, अनि त्यस पछाडि आएर रावण भयो। किनकि त्यो त्यसको मतलब के हो भने त्यो त्यो जमानामा त्यो माया रूपी दज्जालहरू बढी थिए, किनकि हामीले राम्रोसँगले परमात्माको आगमन भएको थिएन, अनि हामीले परमात्माको सानिध्य त हामीले सजिलै पाउन सकिँदैन थियो। त्यो बेला भनेको धेरै चाहिँ अहम बढी थियो। त्यस पछाडि थोरै अलि सङ्ख्या घटेर रावण अलिकति थोरै भयो। त्यस पछाडि कंस एकदम छोटो शब्द आयो नि, होइन, एकदम ध्यान दिएर सुन्नुहोस् है त, कंस एकदम छोटो शब्द आयो। त्यस पछाडि के आयो त भन्दा मे, त्यो राक्षस म भित्र छ है, त्यसलाई चिन्नु पर्दछ। मे अघि हाम्रो रिकुधन महात्माजीले भन्दै हुनुहुन्थ्यो कि उहाँले एकदम मजाले भन्नुभयो कि मलाई पनि एकदम चित्त बुझ्यो, आफूले आफूलाई चिन्न सक्यो। मे म भित्रको शब्दलाई जब हामीले मन चित्त बुद्धि अहङ्कार अहङ्कार भनेको यति ठुलो हुन्छ नि, अहङ्कार नाग्न सकिँदैन। जसरी अहङ्कारलाई जित्न भनेको एकदम गाह्रो हुँदछ। जब हामी विद्वान जन हुन्छौँ हामीलाई केही न केहीको अहम आउँदछ, अनि हामीले केही गरेनौँ भने पनि त्यो अहम रहिरहन्छ। तर अहमलाई पनि हामीले जित्यौँ भने आत्मसम्म पुग्न सक्दछौँ, अनि हामीले आफूलाई आफूलाई पहिचान्न सक्दछौँ। त्यस पछाडि हामी परमात्माको चरण कमल हामी सजिलैसँगले प्राप्त गर्न सक्दछौँ। यो भनेको साधना हामीले त्यस पछाडि हाम्रो महात्माजी हाम्रो प्रीतम महात्माजीबाट चितवनी, यो पनि एउटा साधना हो। यो साधना एकदम हामीलाई जरुरी छ, यो त एउटा माध्यम, यो एउटा खुड्किलो मात्रै हो। धेरै साधनहरू हामीले अपनाउनु पर्दछ कि ताकि हामीले राज्यलाई कसरी हामीले प्राप्त गर्न सकिन्छ। राज्यको चरण कमलबाट हामी वञ्चित हुन सकिँदैन। यो शरीर हुँदा पनि राज्यकै स्मरण अनि राज्यकै चरण कमलमा हामी रहिरहन सकिन्छ, अनि त्यस पछाडि त हामी सजिलै हामीले राज्यको चरण प्राप्त गर्न सक्दछौँ। ताकि हामीले साधना भनेको एकदम ठुलो हो, जे गर्न पनि हामीलाई साधना चाहिँदछ। त्यसै कारणले गर्दाखेरि हामी सत् मार्गको साधना गरेर हामी सच्चा साधु बनेर अनि परमात्माको चरण कमल हामी प्राप्त गरौँ भन्दै म यो छोटो शब्दलाई यही विसर्जन गर्न चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की।